डियर स्टुडेन्ट्स नमस्कार। आज म फेरि चाहिँ इन्टिग्रेसनका तीनवटा प्रब्लम लिएर उपस्थित भएको छु, जुन चाहिँ हाम्रो एक्जाममा सोध्ने बेसको क्वेसन हो। यसमा चाहिँ हामीले चाहिँ मिक्स क्वेसन यसमा चाहिँ म मिक्स क्वेसन लिएर उपस्थित भएको छु र त डियर स्टुडेन्ट्स अब हामी चाहिँ पालो पालो तीनवटा क्वेसनलाई चाहिँ हामी सोल्भ गर्छौँ। र त डियर स्टुडेन्ट्स योभन्दा अगाडिको भिडियोमा मैले सबै बेसिक कन्सेप्ट र फर्मुला चाहिँ मैले पढाइसकेको छु र त्यसको बाइ पार्ट रुल्स पनि पढाएको छु र हामी सब्स्टिट्युसन मेथड पनि पढेका छौँ र फ्र्याक्सनको कन्डिसन पनि हामी पढिसकेका छौँ। अब चाहिँ त्यही सबै मिक्स मेथड्सहरू एप्लाई गरेर हामी के गर्छौँ भने यो क्वेसनहरूलाई चाहिँ हामी सोल्भ गर्नेछौँ। सब्स्टिट्युसन मेथड पनि हामी पढि नै सकेका छौँ। ल डियर स्टुडेन्ट्स, सबभन्दा पहिला क्वेसन नम्बर 1 छ हाम्रो के छ भने क्वेसन नम्बर 1, इभालुएट इंटीग्रेशन 3 sin x minus 4 को पावर स्क्वायर cos x dx। डियर स्टुडेन्ट्स, यसमा हामीले सबभन्दा पहिला के गर्छौँ भने पुट गर्छौँ भनेको सब्स्टिट्युसन मेथड हामी यसमा एप्लाई गर्छौँ। सब्स्टिट्युसन मेथडमा लेट y इक्वल टु के हुन्छ भने 3 sin x minus 4 हुन्छ। डियर स्टुडेन्ट, यसलाई हामीले डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु x वी गेट गर्छौँ। डियर स्टुडेन्ट dy बाई dx हुन्छ। डियर स्टुडेन्ट यहाँ पनि हाम्रो कति हुन्छ भने 3 sin x minus 4 बाई dx। डियर स्टुडेन्ट dy बाई dx इक्वल टु डेरिभेटिभ गर्दाखेरि d3 sin x बाई dx माइनस d4 बाई dx। डियर स्टुडेन्ट्स, हामीले थाहा छ यो 3 भने के हो, कन्स्टेन्ट हो र कन्स्टेन्ट यदि कुनै पनि भेरिएबलको साथमा छ भने त्यो कन्स्टेन्ट के हुन्छ, बाहिर जान्छ। अनि d sin x बाई dx र डियर स्टुडेन्ट्स कुनै पनि कन्स्टेन्टको डेरिभेटिभ निकाल्दाखेरि कति हुन्छ भने 0 हुन्छ। डियर स्टुडेन्ट d र साइनको कति हुन्छ भने cos x हाम्रो के हुन्छ भने डेरिभेटिभ हुन्छ। अनि dy बाई dx रहन्छ। यहाँबाट dy को भ्यालु निकाल्दाखेरि कति आउँछ भने 3 cos x dx। डियर स्टुडेन्ट्स, यहाँबाट चाहिँ हामीले यो 3 लाई चाहिँ यतातिर पठायो भने कति हुन्छ, dy बाई 3 इज इक्वल टु कति हुन्छ भने cos x इन्टु dx। डियर स्टुडेन्ट, हामी यसलाई सब्स्टिट्युसन मेथडमा एप्लाई गरेर हामी के गरेका छौँ भने सोल्भ गरिरहेका छौँ। डियर स्टुडेन्ट, सबभन्दा पहिला हामी के गरे त y इक्वल टु हामीले यहाँ ध्यान दिनुपर्छ कि दुईटा जुन यहाँ टर्म छ, दुईटै टर्म केमा छ भने मल्टिप्लाईमा छ। दुईटै जुन हाम्रो फङ्सन जुन छ भने कुन फङ्सनलाई हामीले लेट गर्छौँ, पुट गर्छौँ, सब्स्टिट्युसन गर्छौँ कि अर्को त्यसको रिजल्ट त्यसलाई डिफ्रेन्सिएट गर्दाखेरि अर्को रिजल्ट आउँछ भने त्यो कुरा हामीले के गर्नुपर्छ भने एकछिन सोच्नुपर्छ। अनि सोचेर के गर्नु पर्यो भने हामीलाई पुट गर्नुपर्छ। डियर स्टुडेन्ट्स, अब हामीले के निकाले त dy बाई 3 इक्वल टु cos x इन्टु dx। डियर स्टुडेन्ट्स, अब यसलाई म यहाँ के गर्छु भने हाम्रो क्वेसन के छ भने यहाँ इन्टिग्रेसन 3 sin x माइनस 4 को कति छ भने यहाँ स्क्वायर छ र cos x इन्टु dx छ। डियर स्टुडेन्ट्स, हामीले थाहा छ कि यतिलाई हामीले कति मानेका छौँ भने y मानेका छौँ भने y को स्क्वायर हुन्छ। डियर स्टुडेन्ट, अब यहाँ हामीले cos x इन्टु dx को ठाउँमा हामीले कति लेख्न सक्छौँ भने यहाँ ध्यान दिउँ, cos x मल्टिप्लाई dx को ठाउँमा dy बाई 3 लेख्न हामी सक्छौँ भने यहाँ कति हुन्छ dy बाई 3। हामीले थाहा छ डियर स्टुडेन्ट्स, यो भनेको i ले रिप्रेजेन्ट हुन्छ 1 बाई 3 इन्टिग्रेसन y को स्क्वायर dy इक्वल टु 1 बाई 3। y भनेको कति हुन्छ, इन्टिग्रेसन भनेको 3 बाई 3
अनि प्लस सी एन्ड इक्वल टु 1/9 अनि y को कति भयो भने 3 प्लस सी। डियर स्टुडेन्ट y हाम्रो फंक्सन होइन, हाम्रो फंक्सन के हो भने y इक्वल टु कति छ भने 3 sin x माइनस 4 हो, यो हाम्रो फंक्सन हो। डियर स्टुडेन्ट इन प्लेस अफ y वी क्यान राइट 3 sin x माइनस 4 को पावर कति छ भने 3 अनि प्लस सी। डियर स्टुडेन्ट यो हाम्रो के भयो भने रिक्वायर्ड एन्सर भयो हाम्रो। डियर स्टुडेन्ट्स अब चाहिँ क्वेसन नम्बर 2 हामी पढ्नेछौँ। डियर स्टुडेन्ट क्वेसन नम्बर 2 मा पनि इभालुएट नै हो। dx डिभाइड के छ भने sin स्क्वायर x cos स्क्वायर x। डियर स्टुडेन्ट यसमा हामीले अलिकति जुक्ति लगाउँछौँ र त्यो जुक्ति के हो भने यसलाई सिम्प्लिफाई गर्नको लागि हामीले जुक्ति लगाउँछौँ र हामीले लगाउन पनि मिल्छ, यो होइन कि हामीले मिल्दैन। कि डियर स्टुडेन्ट्स यो कन्डिसनलाई अलिकति के म चेन्ज गर्न सक्छौँ कि हामीले थाहा छ कि sin स्क्वायर x प्लस cos स्क्वायर x डिभाइड अनि sin स्क्वायर x cos स्क्वायर x इन्टु dx के हामीले लेख्न सक्छौँ। डियर स्टुडेन्ट्स अफकोर्स हामी लेख्न सक्छौँ, किनभने हामीले यहाँ थाहा छ कि sin स्क्वायर x प्लस cos स्क्वायर x इक्वल टु कति हुन्छ भने 1 हुन्छ र 1 भयो भने के हुन्छ भने यो dx मा यदि 1 पनि हामी लेखिदियो मल्टिप्लाई गर्यो भने केही पनि फरक पर्दैन र हाम्रो के हुन्छ मल्टिप्लाई गर्यो भने dx नै हुन्छ। त्यसकारणले हामीले चाहिँ यो 1 को प्लेसमा sin स्क्वायर x प्लस cos स्क्वायर x हामी लेख्न सक्छौँ। यो नै हामी किन लेखियो भने किनभने हामीले के दिएको छ त तल भने sin स्क्वायर cos स्क्वायर दिएको छ। अब sin स्क्वायरलाई राख्छौँ भने cos स्क्वायर त आउँदैन किनभने स्क्वायर फर्ममा छ। त्यसकारणले के गर्छ भने हामीले यसलाई मल्टिप्लाईको फर्ममा के गर्यो भने लग्यौँ अनि मल्टिप्लाईको फर्ममा लगिसकेपछि के हुन्छ भने यसलाई जब हामी केही सिम्प्लिफाई 1 2 यस्तो सिम्प्लिफाई गर्छौँ भने त्यसबाट हामीले केही रिजल्ट हुन्छ। कसरी रिजल्ट आउँछ भने त्यो कुरा हामी हेर्छौँ। अब जस्तै डियर स्टुडेन्ट्स यसलाई हामी सेपरेट गर्न सक्छौँ। sin स्क्वायर x डिभाइड sin स्क्वायर x र cos स्क्वायर x इन्टु dx प्लस इन्टिग्रेसन cos स्क्वायर x डिभाइड sin स्क्वायर x cos स्क्वायर x इन्टु dx। डियर स्टुडेन्ट्स हामी लेख्न सक्छौँ sin क्यान्सल भएर डियर स्टुडेन्ट 1 बाई कति हुन्छ भने cos स्क्वायर x dx प्लस डियर स्टुडेन्ट यहाँ पनि हुन्छ हाम्रो कति cos क्यान्सल भएर 1 बाई sin स्क्वायर x इन्टु dx हुन्छ। डियर स्टुडेन्ट यो भनेको कति हुन्छ भने sec स्क्वायर x किनभने हामीले थाहा छ 1 बाई cos भनेको sec हुन्छ र डियर स्टुडेन्ट यो कति हुन्छ भने cosec स्क्वायर x इन्टु dx हुन्छ। डियर स्टुडेन्ट्स अब चाहिँ हामीले यति स्टेजसम्म पुगिसकेपछि हामीले के छ भने फर्मुला थाहा छ। के फर्मुला थाहा छ भने कि इन्टिग्रेसन sec स्क्वायर x इन्टु dx को फर्मुला हुन्छ 10 स्क्वायर 10x हुन्छ अनि प्लस cosec को के हुन्छ भने माइनस cot c बाट सुरु छ भने cot x हुन्छ र प्लस c हुन्छ। यसलाई सिम्प्लिफाई गर्दाखेरि डियर स्टुडेन्ट्स कति आउँछ भने हाम्रो रिजल्ट आउँछ 10x माइनस cot x प्लस c। डियर स्टुडेन्ट्स यो हाम्रो रिक्वायर्ड एन्सर हो। यसरी हामीले सोल्भ गर्न सक्छौँ। डियर स्टुडेन्ट्स यसमा के छ भने जस्तै कि अब यहाँ हामीले मानौ कि 1 बाई sin त हामीले cosec लेख्थ्यौँ र 1 बाई cos भने sec लेख्थ्यौँ। अब secलाई मान्यो भने cosec आउँदैन, cosecलाई मान्यो भने sec आउँदैन। त्यसकारणले के छ भने डियर स्टुडेन्ट अलिकति हामीले यहाँ जुक्ति लगाइदियो भने हामीले के गर्यो भने इजी भयो। अनि इजी के भयो भने कि डाइरेक्ट त्यो के हो भने फर्मुलामा गयो अनि डाइरेक्ट फर्मुलामा गइसकेपछि त्यसको फर्मुला हामीले थाहा छँदैछ कि इन्टिग्रेसन sec स्क्वायर x इन्टु dx भनेको कति हुन्छ 10x हुन्छ प्लस र यहाँबाट cosecबाट सुरु छ भने इन्टिग्रेसन cosec स्क्वायर x इन्टु dx भनेको कति हुन्छ माइनस cot x हुन्छ। डियर स्टुडेन्ट्स अब चाहिँ हामीले क्वेसन नम्बर 3 तिर जाउँ। क्वेसन नम्बर 3 मा हाम्रो क्वेसन के रहेको छ भने डियर स्टुडेन्ट्स 1 डिभाइड x स्क्वायर ओभर रुट अन्डर 9 माइनस x स्क्वायर इन्टु dx। डियर स्टुडेन्ट यो हाम्रो क्वेसन रहेको छ। यो क्वेसनलाई चाहिँ हामीले हेर्न सक्छौँ
कि यो क्वेसन कुन फर्ममा छ भने डियर स्टुडेन्ट यो क्वेसन हाम्रो एउटा पाइथागोरस थ्योरम भन्ने बेसमा छ। जस्तै कि पाइथागोरस थ्योरममा यसलाई हामीले यदि 3 मान्यो भने, यदि यसलाई x मान्यो भने यो कति हुन्छ भने हाम्रो फर्मुला के छ भने h स्क्वायर इक्वल टू p स्क्वायर प्लस b स्क्वायर डियर स्टुडेन्ट हाम्रो फर्मुला छ। र यहाँबाट यो त हाम्रो के भयो भने यदि यहाँ थीटा छ भने यो p भयो र p को ठाउँमा हामी कति राख्छौँ भने p को ठाउँमा हामी x राख्यौँ र यहाँ भनेको s को ठाउँमा 3 को स्क्वायर र यहाँ भनेको b निकाल्यो भने कति हुन्छ 9 माइनस x स्क्वायर इक्वल टू b स्क्वायर अनि b इक्वल टू ओभर रुट अन्डर 9 माइनस x स्क्वायर। यस्तो फर्ममा यहाँ क्वेसन आएको छ डियर स्टुडेन्ट्स। अब यसलाई चाहिँ हामीले कसरी सोल्भ गर्ने भने त्यतातिर हामीले ध्यान दिनुपर्छ डियर स्टुडेन्ट्स। सबभन्दा पहिला हामीले यसलाई के गर्नुपर्छ भने यस्तो टाइपको क्वेसन मैले डेरिभेटिभमा पनि पढाएको छु भने डेरिभेटिभमा पनि हामीले चाहिँ डिस्कस गरेका छौँ कि डेरिभेटिभमा के छ भने यस्तो टाइपको क्वेसन आएको थियो भने हामी त्यहाँ पनि के गरिरहेको थियौँ भने केही पुट गरिरहेको थियौँ अनि त्यो पुट गरेर के गर्थ्यौँ भने हामीले चाहिँ सिम्प्लिफाई गर्थ्यौँ। त यहाँ पनि हामी त्यही सेम डेरिभेटिभको प्रोसेसमा हामी के गर्छौँ भने एन्टी डेरिभेटिभ निकाल्छौँ, एक्स स्क्वायरको एक्स स्क्वायर नै राख्छौँ। यहाँ भनेको डियर स्टुडेन्ट हेरौँ यहाँ कति हुन्छ 3 को स्क्वायर माइनस एक्स स्क्वायर इन्टु डिएक्स। डियर स्टुडेन्ट मैले 9लाई के गरेको छु भने 3 को स्क्वायर लेखेको छु, अरू केही पनि गरेको छैन हैन। अब चाहिँ डियर स्टुडेन्ट्स हामीले यहाँ ध्यान दिनुपर्छ, के ध्यान दिनु पर्यो भन्ने अब यहाँबाट म के गर्छु भने पुट गर्छु। पुट के गर्छु भने x इक्वल टू यहाँ भनेको हाम्रो के छ भने यो a को काम गरिरहेको हुन्छ। त a को बेसमा कति छ भने 3 छ भने 3 भयो र यहाँ भनेको यदि माइनसमा हुन्छ भने हामीले के लिन्छौँ भने साइन लिने, माइनसमा यदि हुन्छ भने साइन थीटा लिने। हामी के गरिरहेछौँ भने कि पुट गरिरहेछौँ x को प्लेसमा यति हामीले मानिरहेका छौँ। अब यति किन मान्नुपर्छ भने यो क्वेसनलाई इजी बनाउनको लागि र यो के हो भने पुट गरेर यदि हामीले सिम्प्लिफाई गर्यो भने त्यो क्वेसनलाई हामीले मजाले इजी तरिकाले हामी बुझेर चाहिँ सोल्भ गर्न सक्छौँ। त्यसकारणले हामीले यसलाई पुट गरेर नै मानौँ, किनभने डेरिभेटिभमा पनि हामीले चाहिँ सोल्भ गर्दाखेरि यस्तो टाइपको क्वेसनलाई सोल्भ गर्दाखेरि हामीले के गर्यो त पुट गरेर नै सोल्भ गरेका छौँ। त्यसकारणले त्यहाँ पनि मैले डिस्कस गरेको छु कि कुन कन्डिसनमा यो साइन माने, यदि यहाँ प्लस भयो भने सेक माने डियर स्टुडेन्ट्स, यदि माइनस छ भने हामीले साइन मान्नुपर्छ। अब साइन मानिसकेपछि अब गर्ने त के गर्ने त यसलाई हामी डिफ्रेन्सिएट गर्छौँ डियर स्टुडेन्ट, डिफ्रेन्सिएट गर्छौँ विथ रेस्पेक्ट टु के को थीटाको रेस्पेक्टमा हामीले के गर्छौँ भने डिफ्रेन्सिएट गर्छौँ। देन वी गेट थीटाको रेस्पेक्टमा हामी गऱ्यौँ, थीटाको रेस्पेक्टमा गऱ्यो भने dx बाई d थीटा हुन्छ डियर स्टुडेन्ट्स। यहाँ हाम्रो d साइन 3 पनि हुन्छ, साइन थीटा बाई d थीटा हुन्छ। dx बाई d थीटा इक्वल टू डियर स्टुडेन्ट 3 र d साइन थीटा बाई d थीटा। डियर स्टुडेन्ट 3 को 3 यो साइनको कति हुन्छ भने cos हुन्छ, cos थीटा भयो र dx बाई d थीटा। डियर स्टुडेन्ट dx इक्वल टू 3 अनि cos थीटा इन्टु d थीटा हामीले लेख्न सक्छौँ। यसरी चाहिँ हामीले डेरिभेटिभ निकाल्न सक्छौँ। के निकाल्न सक्छौँ भने हामीले डेरिभेटिभ निकाल्न सक्छौँ डियर स्टुडेन्ट्स। अब यसलाई हामी के गर्छौँ भने यहाँ पुटिङ गर्छौँ डियर स्टुडेन्ट, यहाँ पुटिङ गर्छौँ। कहाँ पुटिङ गर्छौँ भने जस्तै यहाँ 1 को 1 छ, 1 को 1 नै हामी लेख्छौँ। x को ठाउँमा डियर स्टुडेन्ट हामी कति मानेका छौँ, x को प्लेसमा हामीले कति मानेका छौँ भने 3 साइन थीटा मानेका छौँ। 3 साइन थीटाको होल स्क्वायर ओभर रुट यो भनेको हाम्रो कति हो भने 9 छ र फेरि डियर स्टुडेन्ट यहाँ हामी कति मानेका छौँ भने x को ठाउँमा 3 साइन र थीटा मानेको छौँ डियर स्टुडेन्ट्स। यसलाई हामीले स्क्वायर लेख्न मिल्छ। अब डियर स्टुडेन्ट्स यहाँ ध्यान दिएर हेरौँ कि यहाँ भनेको हामीले कति छ dx हो। dx भनेको हामीसँग कतिको भ्यालु आएको छ भने त यहाँ भ्यालु आएको छ 3 र कति आएको छ भने cos थीटा इन्टु d थीटा, यति हामीले आएको छ डियर स्टुडेन्ट्स। अब यसलाई हामीले सिम्प्लिफाई गर्नु पर्यो डियर स्टुडेन्ट्स। सिम्पली के गर्यो भने क्वेसन हाम्रो के छ भने इन्टिग्रेसन 1 डिभाइड एक्स स्क्वायर छ। एक्स स्क्वायरको भ्यालु हामी कति मानेका छौँ भने हामी पुट कति गरेका छौँ इन प्लेस अफ द एक्स इक्वल टु 3 साइन थीटा। यो चाहिँ पुट हामीले गर्नुपर्छ। यही माइनसको रिलेसन हुन्छ भने यो कन्डिसन गर्ने, यदि यहाँ प्लस भयो भने 9 प्लस एक्स स्क्वायर भन्यो भने यहाँ से गर्नुपर्छ। से गर्छ भने हाम्रो 10 आउँछ, 10 गऱ्यो भने सेक आउँछ, यस्तै हुन्छ। साइन गऱ्यो भने कस आउँछ, कस गऱ्यो भने साइन आउँछ। यस्तो रिलेसन लिएर हामी के गर्छौँ भने पुट गरेर सिम्प्लिफाई गर्छौँ है त। अब डियर स्टुडेन्ट्स यहाँबाट इन्टिग्रेसन 1
अब यसलाई यो माथि मल्टिप्लाई गऱ्यो भने 3 cos थीटा इन्टु d थीटा डिभाइड यहाँ भनेको डियर स्टुडेन्ट कति हुन्छ भने 3 हुन्छ। 3 को स्क्वायर भनेको 9 भयो, साइन स्क्वायर थीटा भयो। यहाँ भनेको कति हुन्छ भने डियर स्टुडेन्ट्स यहाँ भनेको 9 भयो, यो 3 3 जा 9 नै हुन्छ र यहाँ भनेको साइन स्क्वायर थीटा भयो। डियर स्टुडेन्ट यहाँ भनेको इन्टिग्रेसन 3 cos थीटा इन्टु d थीटा डिभाइड यो भनेको 9 साइन स्क्वायर थीटा। यो यसबाट अब हेरौँ है त, 9 कमन लियो भने हाम्रो कति हुन्छ 9 हुन्छ। 9 को स्क्वायर रुट भनेको कति हुन्छ भने 3 हुन्छ अनि भित्र कति भयो त 1 भयो र यहाँ भनेको कति हुन्छ साइन स्क्वायर थीटा भयो। अनि यहाँ अब चाहिँ 3 cos थीटा d थीटा डिभाइड यो भनेको 3 3 लाई काट्न मिल्छ, यहाँ भनेको यसलाई नलेखौँ 9, यहाँ भनेको कति हुन्छ भने साइन स्क्वायर थीटा भयो ओभर रुट अन्डर 1 माइनस साइन स्क्वायर थीटा भनेको डियर स्टुडेन्ट फर्मुला हुन्छ cos थीटा। के फर्मुला हुन्छ डियर स्टुडेन्ट्स cos थीटा फर्मुला हुन्छ। यसलाई हामीले एकदमै राम्रोसँग ध्यान दिएर हेर्नु पर्यो। के हुन्छ भने ओभर रुट अन्डर 1 माइनस साइन स्क्वायर थीटा भनेको कति हुन्छ फर्मुला भनेको cos थीटा हुन्छ। अब चाहिँ यसलाई सिम्प्लिफाई गर्दाखेरि यो cos cos क्यान्सल हुन्छ। हामीसँग कति बाँकी भयो भने इंटीग्रेशन इज इक्वल टू 1 डिवाइड 9 र साइन स्क्वायर थीटा इंटू डी थीटा हामीसँग बाँकी रह्यो। अब चाहिँ यो 1/9 बाहिर निकाल्ने भने डियर स्टुडेन्ट 1 कति हुन्छ साइन स्क्वायर थीटा इंटू डी थीटा हुन्छ र डियर स्टुडेन्ट 1/9 र यहाँ भनेको कति हुन्छ भने कोसेक स्क्वायर थीटा इंटू डी थीटा हुन्छ र 1/9 इज इक्वल टू भर्खर हामीले यसको फर्मुला पढेका छौं इंटीग्रेशन कोसेक स्क्वायर थीटा भने कति हुन्छ माइनस कट थीटा अनि प्लस सी डियर स्टुडेन्ट माइनस 1/9 र यहाँ हुन्छ कट थीटा प्लस सी। डियर स्टुडेन्ट्स हामीले यहाँसम्म गरिसक्यौं। अब चाहिँ हामीलाई यो थीटा चाहिएन किनभने हाम्रो जुन फंक्सन छ त्यो x को फर्ममा फंक्सन छ त भनेको अब यसलाई थीटालाई कसरी चेन्ज गर्ने त यो कट थीटालाई कसरी चेन्ज गर्ने भने डियर स्टुडेन्ट्स अलिकति हामीले यतातिर ध्यान दिनुपर्छ। हामीले के मानेका थियौं त x इज इक्वल टू 3 sin थीटा हामीले मानेका थियौं डियर स्टुडेन्ट्स। अब यसलाई यहाँ गर्यो भने पठाइदियो भने कति हुन्छ sin थीटा इज इक्वल टू x/3 हुन्छ। अब यहाँबाट cos को यदि भ्यालु म निकाल्छु भने कति हुन्छ 1 माइनस sin स्क्वायर x र हामीसँग भ्यालु छ sin को कति त x/3 को होल स्क्वायर। यसलाई सिम्प्लिफाई गर्दाखेरि डियर स्टुडेन्ट्स हामीले कति आउँछ 9x²/3 आउँछ। डियर स्टुडेन्ट्स हामीलाई यहाँ थाहा छ कि cos थीटा भनेको कति हुन्छ भने cos थीटा/sin थीटा हुन्छ अनि प्लस c हामीले थाहा छ माइनस 1/9 cos थीटा भनेको कति छ cos थीटा भनेको हामीले कति मानेका छौं भने cos थीटा भनेको यहाँ हाम्रो कति आयो त ओभर रुट अन्डर 9 माइनस x²/3 sin को कति छ x/3 छ प्लस c को c यो 3 3 क्यान्सल हुन्छ डियर स्टुडेन्ट्स इक्वल टू माइनस 1/9 ओभर रुट अन्डर 9 माइनस x² डिवाइड x अनि प्लस c इज रिक्वायर्ड एन्सर। यो हामीले चाहेको चाहिँ के हो भने एन्सर डियर स्टुडेन्ट्स। यसरी चाहिँ हामीले के गर्छौं भने इंटीग्रेसनका समस्याहरूलाई समाधान गर्न सक्छौं। डियर स्टुडेन्ट्स आजलाई यति नै राखौं र फेरि नेक्स्ट भिडियोमा म चाहिँ मिक्स क्वेशन लिएर आउँछु उपस्थित हुनेछु। जबसम्मको लागि डियर स्टुडेन्ट्स यसको बेसमा क्वेशन खोज्नुस् आफै प्र्याक्टिस गर्नुस् मेहनत गर्नुस्। यदि केही समस्या भइरहेको छ भने मेरो व्हाट्सएप नम्बर छँदैछ 9845 89729 मा चाहिँ क्वेशन पठाउनुस्। म चाहिँ के गर्छु भने आई विल ट्राई टु सोल्भ योर प्रब्लम्स। I will try to solve your problem. Thank you very much. Bye. Good night.